गुड मर्निङ एभ्रिवान। आज चाहिँ तेस्रो दिन हो, तर घुमाएको चाहिँ दोस्रो दिन हो। भित्र छ चाहिँ अझै हो चाहिँ लाग्यो। आज हामी कता जाने रे? डेभिस फल अनि त्यसपछि गुफातिर गइन्छ होला। अब घुम्न आएको मान्छे 12 बजीदेखि घुमिन्छ, घुम्नै पाइँदैन। मान्दैन छिटै हिँड्नु, टाढै हिँड्नु नि मान्दैन, गाडीले बाँच्छ भन्नु। दाइ चाहिँ अघि आइसक्नु भएको छ, खाना अर्डर गरिरहेको छ। अब खाना खाने हो। दाइ गुड मर्निङ है, आउनु। अलिक ढिलो भयो। अब कस्तो भयो हिजो? गुड हो ल। यो चाहिँ भेज होइन दाइ? कस्तो छ खाना? टेस्टी छ एकदमै। अहिले हाम्रो यहाँ भोजन ग्रहण गर्ने कार्यक्रम भयो। हजुर सही छ। दाइले त हजुर महादेव त डेभिस फल तल होइन दाइ? महादेवको मूर्ति भएको ठुलो मूर्ति हिजो डाँडाको देख्नु भयो के अरे? त्यहाँ जाने भनेको? गुफामा पनि छ। 3टा गुफा जान्छौँ क्या हजुर। अब 2 घन्टामा मान्छे सक्छ। त्यसपछि यात्रा गर्नै सक्दैन, उसलाई भमिटिङ हुने। त्यही भएर नि तिमीले हिँड्यो भने त फ्रेस हुन्छ कि। त्यही भएर तिमीले सुरुमै टाढोको रोजेको। ल ठिक छ। अहिले चाहिँ हामी कुन हो? चमेरा गुफा। यहाँहरूको हार्दिक स्वागत छ। यहाँहरूको हार्दिक स्वागत छ, यहाँहरूलाई भन्दैन र। वेलकम टु ब्याट केप है। यता पार्क गर्नुभएको छ दाइले चाहिँ। आज उसले चाहिँ अब चमेरा मजाले हेर्नुभयो। उसले कत्रो चमेरा देखेको थियो तिमीले? सानो होइन? 2 केजी 2.5 केजीको हुन्छ। यता पारि चाहिँ महेन्द्र गुफा। यता कता हो? यसपछि चाहिँ हामी महेन्द्र गुफा जान्छौँ। ल यहाँदेखि सुरु होइन? ल दाइ त कडा हानिहाल्नुहुन्छ नि। नाम कर्थ्यो हुँदैन। ल अब ल दाइ नै अगाडि होला नि। अब लाइट कसरी बाल्ने त नि अगाडिबाट? ए त्यो हो समस्या। ल सो डार्क हो। रावणको केप पनि दाइ यस्तै रहेछ नि त। मैले अस्ति हेरेको थिएँ युट्युबमा। श्रीलङ्का लड्छु है वर्ष बिस्तारै हो। ओहो लास्ट टाइम आउँदै हो। हन्टेड हाउस लाग्यो। हन्टेड हाउस डर लाग्यो। एन्ट्री भयो अब। ल खोइ चमेरा गुफामा वेट टु केभ है। पानी चुइँदो रहेछ नि त। ए पानी रहेछ है वर्ष। यो के हो? यो मनोकामना इच्छा। ए हजुर हजुर, यो पाथी भएर त्यो के हुन्छ नि। ल है विस गर है। भाइ बहिनीको मनोकामना पुरा होस्। ल है अब के विस छ मैले मागिसकेँ। अनि तिमीले ल यो चाहिँ चमेरा है यहाँको। ल यस्तरी बसेको हुँदो रहेछ चमेराको चमेरा। अँधेरोमा सबै देख्छ नि यिनीहरूले त। ए अन्नै छ नि चमेरा त। ल दाइ तपाईँलाई पो भारी धेरै भयो त। 2टा भिडाइदियो है। शीतल पनि भयो नि यहाँ। यहाँबाट निस्कियो। कत्रो थियो गुफा? डर लाग्दै थियो क्या? घस्रेर गयो कि यस्तरी बसेर? किन? अरू निस्कने चाहिँ यहाँबाट रहेछ।
अन्य अन्त ठिक छ निस्क्यो नि ल अब जाउँ ल हर्स राइडिङ गर्ने होइन ए ल ल यता हर्स राइडिङ गर्न आएको छौँ यहाँ एउटा हर्स रहेछ मेरो गुफामा हर्स राइडिङ गर्न आएको बहिनी आउनु भयो दगुर्दै उ ल आउनु ल ह्याट पनि चाहियो बडेमानको ल ठिक छ सुपो जत्रो अलि ठुलो तिमी सेतोमा चढ म यसमा चढ्छु ल ल ल कहाँसम्म डुलाइदिनुहुन्छ कति कति पैसा दिनुहुन्छ के गर्ने मन्दिर गुफामा जाने हर्स राइडिङ गरेर होइन त्यति लङ नगर्ने हो त दाइलाई पो गाह्रो हुने भयो फेरि के गाह्रो मलाई प्रब्लम छैन नि त रनिङको लागि हो कि यिनीहरू ल रातो मलाई ठिक हुन्छ कि यसले हाने भने बसालिदिन्छ नि कराउँछ फुकाल्नु पछाडि गयो भने मात्रै हान्छ ए पछाडि गयो भने अनि उडाइदियो पछाडि जुन घोडाले हान्छ घोडा र हाकिम यो दुईटै एउटै अनि दिदी एक्लै गाइड गर्नुहुन्छ खतरा ल खिचिदिउँ त ल यसो एउटा दुईटा फोटो सोटो खिचिदिउँ न हामी दाइले कडा हान्नुहुन्छ के छ बुढी है होइन लडाउँदैन ए ल हुन्छ इटरीको भाइ बहिनीहरू जस पोखरालाई माया गरेर आउनुभयो फेरि फेरि पनि आउनु होला यहाँ चाहिँ घोडाको धनी चना खिलाउनेवाला चनावाली ल ल ल ल भाइ चाहिँ हर्स राइडिङ न हो बीच सड़क में तेरा समय रहा लोए दुईटै केटी रहेछ नि त है दाइ थ्याङ्क यू दाइ थ्याङ्क ल यू सो मच वेलकम ल ल ल ल ल बहिनी यता हेरौँ यता म त घोडालाई भेट्न सकिनँ पछाडि जाम भने उडाइदिन्छु फेरि अहिले अगाडिबाट चाहिँ राम्रो ल भर्खरै चढिसक्यो अन्त थ्याङ्क यू दाइले धेरै मजाले भिडियो फोटो खिचिदिनु भएको छ दिदी धेरै धन्यवाद तपाईँहरूले यो सेवा गर्नुभएकोमा हामीले सेवा गर्न पायौँ हजुर हजुर ल अब चाहिँ हामी जानु लाग्यो महेन्द्र गुफातिर महेन्द्र गुफा अगाडि आएको छिटो निस्किनु है होइन कस्तो भएछ मेरो गुफा रमाइलो पप्पा हर्स राइडिङ त्यो पनि मजा भयो यस गरिएको थिएन फर्स्ट टाइम रमाइलो भयो हिजोको भन्दा चाहिँ रमाइलो चाहिँ मलाई हर्स राइडिङ लाग्यो है हर्स राइडिङ चाहिँ धेरै रमाइलो भयो अब तिम्रो त अझ कम्फोर्टेबल थियो क्या गुफा त चमेर गुफा नै होला यहाँको अरू त नर्मलै होला भिड चाहिँ लास्टै रहेछ यहाँनिर प्याक क्या सबै कम भयो महेन्द्र राजाको नामबाट राखिएको यो 125 मिटर छ अरे हजुर हजुर महेन्द्र राजाको नामबाट हो नि त प्रवेश हो हजुर होइन हजुर अगाडि हिँड न
उफ्रिने नाच्ने त छोरी मान्छे त हो हो नि भाइ त्यो म चाहिँ दाइ गुफा चाहिँ यस्तो डाँडा डाँडामा हुन्थ्यो छ होला भन्ने सोचेको थिएँ क्या अहिले चाहिँ हामी प्रवेश गर्दै गरेको होइन हामीहरू अब महेन्द्र ग्यापभित्र लाइट नदिँदो रहेछ यहाँ चाहिँ लाइट होला यहाँ लाइट व्यस्त छ जस्तो लाग्छ है मलाई ठिक होइन त्यो त फोटो भन्दा पनि भिडियो राम्रो लाग्छ क्या यस्तो बत्ती छ यहाँ व्यवस्थित रहेछ नि त ल बस औ जाने होइन यहाँ त उज्यालो रहेछ नि त है ल यहाँ चाहिँ मन्दिर छ वर्षा चाहिँ टिका लगाउने नेपालका नहीं नेपाल का मातृभाषा तो आप ये मानिए हिंदी है ये नहीं हिंदी नहीं है संस्कृत है हैन त अर्को पाराले आउनु अर्को पाराले उल्टो उल्टो गड उल्टो उल्टो हैन हैन त्यो ओ अब दाइ सिक्स प्याक देखाउने बेला भयो है फोटोलाई दोआएर मजाले खिच्नु भयो नि तपाईँहरूलाई चाहिँ अघि उताकोमा चाहिँ त्यस्तो साह्रो थियो योभन्दा त सानो चेप थियो घिस्रिनु पर्ने त्यहाँ त यसरी पस्ने हो त यसरी घिस्रिनु अझै निस्किँदा पनि हर हर महादेव भन्ने खाना खाएर अब भुँडी पल्टाएर चल्यो ल लाग्यो अब लामा चौर बाटुल चौर हुँदै अब दीप हुँदै बजार हुँदै अब हामी डेभिस फलतिर जाँदैछौँ डेभिस फल पाइयो ल हामी अब डेभिस फलको बोर्ड पातले छाँगो रहेछ नि त घरको सुन्तला के नि ए त्यहाँ ए टिकट कृपया फुल नटिप्नु होला त्यो चाहिँ तिम्रै लागि है फुल त भए पो टिप्नु लास्टै गएर रहेछ हजुर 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 यहाँबाट नि मजाले देख्छ डेभिस फल चाहिँ यही रहेछ पोखरा फेवातालकै पानी हुने है फेवातालको पानी हो तपाईँको यो त धेरै खोलेको पहिला त माथि हुन्थ्यो पानी अहिले यस्तो खाल्टो बनाइसक्यो पुरा पानीले खोलाइपठायो ए यो सबै चार तलदेखि आँखाबाट त्यति गहिरो छ यो यति गहिरो चाहिँ यहाँबाट कालो न कालो देखिन्छ हजुर धेरै गहिरो ल यो चाहिँ विस पुल अरे स्वयम्भूमा यति डलर हुन्छ त यहाँ रहेछ नि त यहाँ अड्किनु पर्ने अरे 20 रुपियाँको उ त्यहाँ अडाउनु पर्यो पैसा फर्कायो भने अडिएन म लास्टमा खेल्छु ट्राई गर्दिनु यहाँ पोइन्ट त्यहाँ अडिनु पर्यो त्यहाँ छ नि ल त्यहाँ छ नि एउटा हैन कुनै कहीँ पनि त्यो पोलमा त्यो छ नि त्यही एउटा ठाउँमा अडिनु पर्यो के ल रे हो त्यो पोइन्ट हेरेर कहाँ हुन्छ अडियो अडियो ल अब धेरै नफ्याल धेरै विस गर्नु हुँदैन ल दाइ मजाले है यहाँ चाहिँ अब यहाँको कल्चर पुरानो ड्रेसहरूको रहेछ यता खिच्दै हुन्छ यो नाम पनि हुनुपर्ने क्या दाइ कुन उयो भन्ने यता अब चाहिँ हामी डेभिस फलदेखि बाहिर निस्किँदै हो उसले चाहिँ पैसा अडायो है त्यहाँनिर मैले चाहिँ अडाउनु सकिनँ उसले चाहिँ अडायो यहाँ चाहिँ उसले मजाले पैसा अडाएको छ हातैमा होइन बुढी ल एउटा गुफा चाहिँ यहीँ रहेछ अब त्यो गुफा गइन्छ गुप्तेश्वर महादेव गुफा प्रवेशद्वार नजिकै रहेछ नि त है दाइ गुफा
प्रवेशद्वार गुप्तेश्वर महादेव गुफा प्रवेशद्वार जाउँ आधी घन्टा पनि छैन त ल अहिले ओहो राम्रो रहेछ नि त यहाँ त अनि धेरै राम्रो रहेछ राम्रो रहेछ क्या दाइ यस्तो हेर्दा ल ल ठिक छ एक्सपिरियन्स मात्र गर्ने हो ल यहाँबाट हामी तल गइन्छ हजुर सिँढी छ सिँढीबाट फोटो खिच्नु कति गर्मी यार दाइ तल बाफेर उताको पानी त यहाँ आएको त यही बाटो हुँदै जान्छ तल पाइँदैन है वर्ष ल अब चाहिँ भित्र जाँदै होइन निहुरेर हिँड्नु पर्ने रहेछ नि त यो पानीको उयो आएको क्या बाहिर उता पानी झर्ने रहेछ नि त पुरै गुफा नि हो भित्र त बहिनीले त बाटबाट घर बनाउँदै हिँडेको छ उता त्यही हो दाइ त्यो गुफा नि त त्यो जबरजस्ती त्यहाँ छिरेकै हो नि त ल भयो ल औ त्यो चिप्लिन्छ है वर्ष यो गुफा त धेरै ठुलो रहेछ यार है सब विस मागेर विसको लागि होइन के ब्युटिफुल एकदम मन पर्यो अरे बुढीलाई चाहिँ मलाई पनि राम्रै लाग्यो एकदम त्यो त धेरै ठुलो रहेछ नि त है हामीले सोचेको भन्दा धेरै राम्रो लाग्यो मलाई चाहिँ नम्बर 1 चाहिँ यसैलाई भन्छु म नम्बर 2 मा एडभेन्चरको लागि चाहिँ गुफा पनि स्पेसल छ धेरै ठुलो रहेछ दाइ यो त धेरै ठुलो रहेछ नि त अनि म यत्रो सोचेकै थिएन क्या यहाँबाट पानी देखिन्छ होला तलबाट ए पानी देखिन्छ त्यही डेभिस फलकै उयो होला हजुर हजुर पालो झर्दै गरेको क्या पानी यहाँबाट झर्दैछ क्या हेर त अझै तल जान्छ फर्किँदै गरेको कडा रहेछ ठाउँ त यस्तो छ भनेर हामीले सोचेकै थिएनौँ भनौँ न त्यो त्यहाँ तल सानो एउटा गुफा छ भन्नुभयो तर पोखराको बेस्ट गुफा चाहिँ है धेरै तल निकै तल आइएको छ निस्केको धेरै राम्रो रहेछ मुनि चाहिँ एकदम चित्त बुझ्यो किन न धेरै राम्रो छ अन्डर रेटेड क्याब यो चाहिँ बब्बाले क्या त्यस्तो नसोचेको भित्र ल अब चाहिँ हामी जानु लाग्यो दाइ आज टायर्ड पनि हुनुभयो होला है धेरै आजलाई कार्यक्रम यहीँ स्थगित गुप्तेश्वर भ्याइएर अब हामी निस्किन लाग्यो हजुर अब रुमसम्म अब फेरि हाम्रो यात्रा भोलि सुरु हुनेछ हामी चाहिँ अब आइपुग्यो अब यहाँ एउटा ठुलो काण्ड छ अब त्यो चाहिँ नभनौँला नभन्नु त होला कि भन्नु भन्ने ठुलो काण्ड छ क्या यहाँ 2 दिन भयो मैले पनि दुःख पाएको के गर्नै मिल्दैन यता सुन त आजको कस्तो भयो थोरै भन्यो भने इन गर्ने यता हेरेर बोल्नु होला रमाइलो लाग्यो हो आज त झगडा भएको छैन नि है हाम्रो आज चाहिँ है क्लियर आज मन्दिर गएर न होला आजको चाहिँ अब यहीँसम्म हो भिडियो अब भोलि हामी चाहिँ सरङकोट जान्छौँ बिहान 5 बजी जानुपर्ने छ ल ओके